मम्मीले दया गर्दै दिने हो पछाडि नि फोटो खिच्न हाम्रो यता पछाडिबाट पनि भित्र दबेछ कि त्यहाँ तल ल्याएर चाहिँ दुइटा अनि त्यहाँ मैले हजुर टाढो देखाएर टाढो त्यसले पठाएको थियो नि उहाँले पनि भन्दैन त्यसले हामीले यो सामान अहिले कहाँ दिइरहेछौँ कहाँ दिइरहेछौँ अहिले सामान आरुघाटको लागि हो के झारे अहिले आएको छ नि हामीले हामीले अहिले खाद्यान्नको सामग्री मात्रै झारेको छौँ यहाँ खाद्यान्न आवश्यक रहेछ खासै मलाई गोर्खामा अलि राहतको वितरण गर्न आएकोलाई खासै वास्ता गरेको जस्तो लागेन होइन राहत सामग्री खाचाखच छ तर सम्बन्धित पीडित मान्छेले चाहिँ राहत पाइरहेको महसुस गरिरहेको छैन राज्य सत्ता निरै भएको छ त्यस्तो महसुस भयो हामी मुगलिनबाट राहत उठाउँदै गोर्खा वितरण गर्न आयो फुङकोट हुँदै आरुघाटसम्म हाम्रो राहत पुगेको छ अलि अनि खास त्यो हामी जहाँ पुग्यौँ त्यो ठाउँमा चाहिँ खास कस्तो किसिमको अभाव चाहिँ जस्तै धेरै ठाउँमा चाहिँ हामीले पाल चाहिँ नभएको समस्या हामीले देख्यौँ त्यो ठाउँमा चाहिँ के पाउनुभयो तपाईँले हामी जहाँ गयौँ त्यहाँ हामीलाई पहिलो आशा जनताले पालकै गरेका रहेछन् हामीले चाहिँ खाद्यान्न बोकेर आयौँ जहाँ केन्द्रबिन्दु बारपाक भनेको थियो हामी यहाँ खाद्यान्नको अभाव होला भन्ने सोचेर आयौँ तर त्यसो हामीले सोचेको जस्तो पाएनौँ र हामीले गएको ठाउँमा पनि क्षतिग्रस्त भएको देखेनौँ जहाँ हामी बुङकोट पुग्यौँ खासै अलिअलि क्षतिग्रस्त भएको देखिरहेको छ अनि यो हाम्रो गाडीमा अझै पनि केही राहतका सामग्री पानी छ यो पानी यहाँ खपत भएन हामी यसलाई काठमाडौँ ललितपुर भक्तपुर पठाउने हामी तयारीमा छौँ मुगलिङमा पनि अझै पानी सङ्कलन भइरहेको कुरा आइरहेको छ हामीलाई खबरमा अनि कतिजनाको टोली चाहिँ तपाईँहरू मुगलिङबाट आइराख्नु भएको छ र कसले सहयोग गरिरहेको छ तपाईँलाई युवाहरूको सक्रियतामा आफै राहत सङ्कलन गरिरहेका छौँ लगभग 50 जना युवाहरू अहिले देशलाई नेपाली आमालाई बचाउन लागिरहनु भएको छ
अनि कति जतिको राहत सामग्रीहरू चाहिँ तपाईँ बाँड्नको लागि चाहिँ यहाँ आइराख्नु भएको छ र हिँडिरहनु अहिले तिन गाडी खाद्यान्न लिएर आएका हौ लगभग रकममा रूपान्तरण गर्दाखेरि कति जतिको लगभग यो 2 लाख जतिको खाद्यान्न अहिले गोर्खा जिल्लाले पाइरहेको छ हस् धन्यवाद Thank you.